नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको विकासका लागि सहमतिका साथ अघि बढ्न जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाई। भ्रष्टाचारलाई अन्त्य गरेर सुशासन कायम नगरेसम्म मुलुकको समृद्धि सम्भव नरहेको उल्लेख। प्रधानमन्त्री दाहालको चीन भ्रमणका एजेन्डा तय भइ नसकेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। भ्रमणमा कार्यान्वयनमा जान सक्ने कामका प्रस्तावलाई प्राथमिकता दिने जिकिर। कंग्रेस सहमहामन्त्री यादवमाथि भएको आक्रमणको सांसदहरूद्वारा विरोध। घटनाको छानबिन गरी सुरक्षाको प्रत्याभूति गराउन माग। इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको मृत्यु, 12 जना घाइते। बाढीका कारण केही मानिस बेपत्ता। र चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदको तयारी अन्तिम चरणमा। नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास र समृद्धिका लागि सहमतिका साथ अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। आज चितवनको माडी नगरपालिकाले आयोजना गरेको जनप्रतिनिधि एवं कर्मचारी संघको छलफलका क्रममा श्रेष्ठले एक अर्कालाई तानातान गर्ने राजनीतिक संस्कारले मुलुकको विकास हुन नसकेको भन्दै राजनीतिक संस्कार परिवर्तन गरेर विकास निर्माणमा सहमतिका साथ अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको जालोलाई अन्त्य गरेर सुशासन कायम नगरेसम्म मुलुकको समृद्धि सम्भव नरहेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासन, समृद्धि र सामाजिक न्याय अहिलेको सरकारको मुख्य कार्यभार रहेको बताउँदै यस अनुसार अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। जालोले जर्जर बनाएको छ, त्यसैले त्यसलाई अन्त नगरिकन यो भ्रष्टाचार र कमिसनकोमाथि प्रभावकारी नियन्त्रण गरेर तिनीहरूलाई कानुनको दायरामा ल्याएर सुशासन स्थापित नगर्दासम्म हामीले चाहिँ नेपालको समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसै कारण हामीले सुशासन, समृद्धि र सामाजिक न्याय यो 3टा पहिलाई जोड्नुपर्छ भनेर त्यस आधारमा काम अगाडि बढाउने निष्कर्ष निकालेका छौँ र तपाईँहरू सबैले पनि यहाँ भनिसक्नु भएको छ। सरकारले मूलत अहिले गृह मन्त्रालयको व्यावहारिक नेतृत्वमा सुशासनको अभियान चलाइराखेको छ र त्यसलाई चाहिँ हामीले विधान दिने पक्षमा छौँ। हामी त्यो अगाडि बढाउँछौँ नै। कहिलेकाहीँ यता तथा हामीले सोचे जस्तो भएन कि भने जस्तो पनि लाग्न सक्छ, तर अनुसन्धानको प्रक्रियाले हाम्रो मनले जो सोचेको छ वा सहीले पनि सोच्या होला, तर तथ्य प्रमाणतिर धेरै कुरा गर्न सक्दैन कानुनी शासनले। त्यस कारणले गर्दाखेरि त्यस्तो पनि केही पक्षहरू छन्। तैपनि हामीले प्रहरी प्रशासनलाई स्पष्ट रूपमा निर्देशन के दिएका छौँ भने अनुसन्धानले तथ्य प्रमाणले जहाँसम्म पुग्नुपर्ने देखाउँछ त्यहाँसम्म पुग्ने, कुनै पनि त्यसमा मूल्याङ्कन नगर्ने, हिचकिचाहट नदेखाउने। जुनसुकै पार्टीको परोस्, यदि राजनैतिक नेता वा कार्यकर्ता पर्छ भने जुनसुकै व्यक्ति परोस्, जुनसुकै घरानाको परोस्, जुनसुकै शक्ति चाहिँ पहुँच भएकाहरू परोस्, जोसुकै परोस्, हामीलाई के मात्रै मतलब छ भने अपराधी हो कि होइन, भ्रष्टाचारी हो कि होइन, अरू हामीलाई चाहिने भन्दा। त्यस्तै उहाँले सुकुम्बासी समस्या समाधानका लागि कानून संशोधन गरेर भए पनि अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनु भएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य र विशेष समयमा आक्रमणको विषयलाई दिएर सांसदहरूले आवाज उठाएपछि सभामुख घिमिरेले यादवमाथि भएको आक्रमणको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनु भएको हो। त्यस्तै उहाँले कान्तिबाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको घटनाका विषयमा समेत जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो। आजको आकस्मिक शून्य र विशेष समयमा कान्ति बाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको र संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन्। यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु।
बैठकमा सांसदहरूले यादवमाथिको आक्रमण र बालिका मृत्युको घटनामा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका थिए। परराष्ट्र मन्त्री एनपी सावदले प्रधानमन्त्रीको चीन भ्रमणको तयारी भइरहे पनि अहिलेसम्म एजेन्डा तय नभएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री सावदले प्रधानमन्त्रीको चीन भ्रमणका समयमा कार्यान्वयन गर्न सकिने परियोजनामा छलफल गर्ने तयारी भए पनि औपचारिक रूपमा एजेन्डा तय नभएको जानकारी गराउनु भएको हो। उहाँले चीनले नेपाललाई सहयोग अनुदान गर्दै परियोजनामा रकम विनियोजन हुन नसकेको र विनियोजनका लागि अर्थ मन्त्रालयसँग गम्भीर गृह कार्य गरिरहेको पनि जानकारी दिनुभयो। मन्त्री सावदले चीन भ्रमणका बेला नेपालसँग जोडिएका नाकालाई सहज रूपमा सञ्चालनका लागि पनि छलफलको एजेन्डा बनाउने तयारी भएको बताउनुभयो। त्यस्तै उहाँले नेपालको संसद पारित गरेको नयाँ नक्साको सम्मान चीनले गर्नुपर्ने उल्लेख गर्नुभयो। नयाँ नक्सा जारी भइसकेपछि पनि यस विषयमा चीनलाई जानकारी गराएको औपचारिक रेकर्ड फेला पर्न नसकेको उहाँको भनाइ छ। चीनलाई पत्राचार गरेको जानकारी आए आफू आभारी हुने समेत उहाँले बताउनुभयो। चीन भ्रमणलाई सफल बनाउनका लागि सरकारको सम्पूर्ण मेसिनरी क्रियाशील रहेको कुरा म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। हामीले ठुलो लिस्ट भन्दा पनि एमिकेबल जो चाहिँ डेलिभरी योग्य छन् ती परियोजनाहरू ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चीन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चीन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ। त्यसमा प्राथमिकताहरू निर्धारण गरेर त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई सहयोगी मार्फत म जानकारी गराउन चाहन्छु र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन् तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बीचमा चाहिँ छलफल चलिराखेको छ। मन्त्री भइसकेपछि र यो नक्सा जारी भइसकेपछि मैले मेरो मन्त्रालयको महाशाखामा दक्षिण एसिया र उत्तर पूर्व एसिया महाशाखामा चाहिँ त्यस्तो करेस्पोन्डेन्स खोज्दाखेरि मैले नपाएको कुरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब त्यस्तो करेस्पोन्डेन्स नपाएको कुरा मात्रै भन्न सक्छु। कसैले चाहिँ गएको कुरो यदि जानकारीमा आउन सक्छ, ल्याउन सकिन्छ भने मलाई सबभन्दा खुसी हुनेछ। यो आग्रह पनि म गर्न चाहन्छु। बैठकमा सांसदहरूले नयाँ नक्साका बारेमा अन्य राष्ट्रहरूलाई जानकारी गराएको विषयमा मन्त्री सावसँग प्रश्न गरेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको नक्साका बारेमा चीनलाई जानकारी गराएको विषयमा वर्तमान परराष्ट्र मन्त्री र पूर्व परराष्ट्र मन्त्रीको कुरा बाँझिएको भन्दै सत्य तथ्य सार्वजनिक हुनुपर्ने बताउनु भयो। त्यस्तै माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले नयाँ नक्सा जारी गरिसकेको अवस्थामा अन्य मुलुकमा पत्राचार गरेको विषयमा भएको कमी कमजोरीका बारेमा समितिमा जानकारी गराउनु पर्ने बताउनु भयो। उहाँले नेपालको आन्तरिक मामिलामा कुनै पनि राजदूतले टिप्पणी गर्ने परम्परा बस्न दिन नहुने धारणा राख्नुभयो। हामीले सुरु गर्नुभन्दा पहिले यस क्रममा नै कि पूर्व परराष्ट्र मन्त्रीज्यूको र वर्तमान परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्तिहरूमा कुरा नमिलेको कन्ट्राडिक्टरी कुराहरू सुनियो कि पहिले पनि हामीले विभिन्न देशका राजदूतहरूलाई बताइसकेका छौँ, जानकारी गराइसकेका छौँ भनेर भन्नुभयो।
जानकारी गराइसकेको भइसकेपछि एक्लै अनौपचारिक रूपमा गरेको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व परराष्ट्र मन्त्रीजीले जानकारी गराउनु भएको हो। यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्दछ। यदि परराष्ट्र मन्त्रालयमा कुनै कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ, आधिकारिक रूपमा सबै सूचनाहरू तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भन्ने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो कि उहाँले त्यस बेलामा लिखित रूपमा नै चिठी पठाउने कामहरू भयो भएन। अरू सबै राजदूतहरूसँग भयो कि कुनै एउटा देशको राजदूतसँग पनि उहाँको मात्रै भेटघाट कुराकानी भएको हो। एउटा एजेन्डा बमोजिम, किनभने संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गो इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनुपर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइएन र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन। पछि लेखेर पठाउने काम हुन सक्यो सकेन। यस बिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन। यी सबै कुराको सन्दर्भमा के भएको हो पहिले तथ्य कुरा थाहा पाउनु पर्यो। विगतमा हामी सर्वसम्मत रूपले नयाँ नक्सा जारी गरेका छौँ। त्यसलाई हामीले सम्बन्धित हाम्रा मित्रहरूलाई या चाहिँ युएन लगायतका उहरूमा चाहिँ हामीले पत्राचार गरेनौँ कसरी के हो त्यसलाई चाहिँ नपाएको कुरो त यहाँ आयो। तर त्यो के भयो, कहाँ ल्याप्सेस भयो, त्यो कुराहरू समितिमा जानकारी होस्, के भएको कुरा हो आगामी बैठकहरूमा पनि प्रस्तुत होस्। र राजदूतको भनाइको कुरा छ, यसमा पनि हामी स्पष्ट हुन्छ को राजदूतले कहाँको राजदूतले भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्ध विषयमा अरूले टिप्पणी गर्ने परम्परा बस्नै दिनु हुँदैन। व्यक्तिको अन्तर्राष्ट्रिय कूटनीतिमा पनि हाम्रो आफ्नो कूटनीतिक उसमा पनि कोही पनि राजदूत यो अहिलेको हिजोको थियो अस्ति अब को भन्ने कुरो विषय होइन। यो त हाम्रो आफ्नो चाहिँ घरेलु विषय हो, आफ्नो सम्बन्धको विषय हो। सही गलत हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ। त्यसो भएर त्यसमा चाहिँ फेरि हामी परराष्ट्र मन्त्रालय सतर्क बनाउने या चाहिँ कुन सन्दर्भ हो स्पष्टीकरण लिने या के गर्ने हो मन्त्रालयले सरकारले यसमा पहल गरोस्। त्यस्तै अन्य सांसदहरूले चीनको नक्सामा नेपालको पुरानै नक्सा राखिएको विषयमा कूटनीतिक तवरले वार्ता गर्नुपर्नेमा जोड दिएका थिए। मन्त्री साउदले भने यस विषयमा मन्त्रालयले कूटनीतिक नोट जारी गरिएको जानकारी गराउनु भएको थियो। सांसदहरूले कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गर्दै सुरक्षाको प्रत्याभूति गराउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै उनीहरूले उक्त घटनाको छानबिन गर्न समेत माग गरेका छन्। त्यस्तै सांसदहरूले उपचार नपाएर कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको घटनाको समेत छानबिन गर्न माग गरेका छन्। बैठकमा कांग्रेस महामन्त्री गगन कुमार थापाले महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध जनाउनुभयो। उहाँले सांघातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको अवस्थामा थामथुम पार्ने प्रयास गर्न लागेको भन्दै गहिराईमा पुगेर अनुसन्धान गर्न माग गर्नुभयो। उहाँले आफूहरूलाई पटक पटक विभिन्न धम्की आएको र एक्लै हिँड्न पनि कठिन भएको बताउनुभयो। काठमाडौँमा एउटा संविधान सभा सदस्य भएको व्यक्ति सुरक्षित नदेखिएको भन्दै हिंसालाई कुनै मानेबाट प्रशय दिन खोजे ठूलो मूल्य चुकाउनु पर्ने उहाँले बताउनुभयो। सांसद थापाले कान्ति बाल अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको घटना सामान्य नभएको भन्दै सत्य तथ्य छानबिन गरेर सदनलाई जानकारी गराउन माग गर्नुभयो। यसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा सांगतिक आक्रमण भएको छ। मैले जो साँझ चिकित्सकहरूलाई गएर भेटेँ, चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सांगतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ।
म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्, यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। त्यस्तै एमाले सचेतक महेश बर्तौलाले महेन्द्र यादवमाथि भएको आक्रमणको भर्त्सना गर्दै घटनाको प्रधानमन्त्रीले जिम्मा लिएर जवाफ लिनुपर्ने बताउनुभयो। नेताहरूमाथि पटक पटक आक्रमण भइरहँदा अपराधीहरूलाई प्रश्रय मिल्ने गरी अभिव्यक्तिहरू आउनु उचित नभएको भन्दै राज्यले गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै बर्तौलाले कान्ति बाल अस्पतालमा समयमा नै उपचार नपाउँदा बालिकाको मृत्यु अस्पतालको चरम लापरवाही भएकाले अस्पताल प्रशासनले जिम्मेवारी लिनुपर्ने जिकिर गर्नुभयो। पत्रकारहरूसँग आफ्नो अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री, संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले साम्भादिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तित्वबाट म भर्त्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्य भागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ माग गर्न चाहन्छु। यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि, जनताका बिचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी आक्रमण हुने, नेताहरू छानी आक्रमण हुने,
धारिलो हतियार प्रयोग गरेर त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो, अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ, यसमा सरकारले निर्ममताका साथ अध्ययन गरियोस्, छान्न अगाडि बढाइयोस्, यो माग गर्न चाहन्छु। उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो, कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टर कहाँ पुग्न देऊ, पटक पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अन्याय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घण्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा 2 घण्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने, त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो, सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ, यस बारेमा म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरू पर कारबाही गरियोस्, यो माग गर्न चाहन्छु। त्यस्तै राप्रपा सांसद धवल शमशेर राणाले महेन्द्र यादवमाथि भएको आक्रमणपछि राप्रपालाई आक्षेप लगाउने काम भएको भन्दै यसमा संलग्न व्यक्ति राप्रपाको नभएको स्पष्ट पार्नुभयो। हिजो रिपोर्टर्स क्लबमा भएको दुर्घटनाको विषयमा मैले केही कुरा प्रश्न राख्न चाहन्छु, किनकि म पनि त्यहाँ थिएँ। हामीले बोलिसकेपछि मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो मेरो आँखाको अगाडि, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसीसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो। र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनुपर्ने कारबाही हुनुपर्छ। उहाँले राप्रपा कहिले पनि हिंसामा विश्वास नगर्ने भन्दै उक्त घटनाका दोषीलाई कडा कारबाही हुनुपर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसले आफ्नो पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको घटनाका सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा कांग्रेस मुख्य सचेतक रमेश लेखकले सदनको अर्को बैठकमा उक्त घटनाको बारेमा सम्पूर्ण विवरण सहितको जानकारी र अनुसन्धानका विषयमा जानकारी गराउन माग गर्नु भएको हो। उहाँले आक्रमणको घटनाका तथ्य छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग गर्नुभयो। लेखकले यादवमाथिको आक्रमण व्यक्तिगत नभएर प्रवृत्ति भएको भन्दै प्रवृत्तिको निर्मम ढङ्गले खोजी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनता गणतान्त्रिक व्यवस्थासँग सहमत नरहेको भन्दै कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टी खराब हुन् भन्ने कृत्रिम भाष्य निर्माण गर्न खोजिएको तर्क गर्नुभयो। अहिलेको व्यवस्था विरुद्ध आक्रमण गर्ने पूर्व तयारीको रूपमा निर्माण गर्न खोजिएको भाष्यका कारण संघीय लोकतान्त्रिक व्यवस्थाबाट विचलित हुने र भाग्ने कुनै कुरा नरहेको उहाँले बताउनुभयो। लेखकले कांग्रेस लोकतन्त्रको पक्षमा अविचलित पर्वत रहेको उल्लेख गर्दै खुकुरी प्रहार गरेर कांग्रेस मर्छ भन्ने भ्रम त्याग्न आग्रह गर्नुभयो। संविधान सभाका सदस्य, पूर्व सांसद एवं पूर्व मन्त्री महेन्द्र यादवजीका माथि सांघातिक आक्रमण भएको छ।
एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी प्रहार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र साङ्घातिक ढङ्गले आक्रमण गरिएको छ। उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ। यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण, साङ्घातिक र बर्बर खालको जुन प्रहार भएको छ, यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ। म सिङ्गो नेपाली काङ्ग्रेसका तर्फबाट, नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु र नेपाल सरकारलाई यसमा पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको काहीँ कतै संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस् भन्ने म नेपाली काङ्ग्रेस र संसदीय दलका तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो घटना सामान्य छैन। त्यसो भएको हुनाले म माननीय गृहमन्त्रीजीलाई, माननीय उपप्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु। आज यो देशमा कृत्रिम रूपले, कथाकथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ। त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन। यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन्, खराब हुन्, के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। यो भावना, यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन। यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। म यो आग्रह गर्न चाहन्छु। श्यामबहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ। श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गर्नु भएको छ, यो देखिएको कुरा छ। श्यामबहादुरकै हातमा हो त त्यो खुकुरी, अथवा त्यो खुकुरी श्यामबहादुरको हातमा कसैले पुर्याएको छ? र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ? त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो? यदि व्यक्ति हो भने व्यक्ति को हो? यदि त्यो खुकुरी श्यामबहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो? र यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ भन्ने पनि चिन्ताका साथ कमसेकम यो सदन, कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हामी सबै जसले यो संविधान बनायौँ, जसले यो देशमा शान्ति यात्रा गऱ्यौँ, शान्ति ल्यायौँ र यही व्यवस्थाका मार्फत यो देशमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन दिने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। हामीले गम्भीर रूपले चिन्तित भएर सोच्न आवश्यक छ। म यति आग्रह गर्न चाहन्छु। त्यस्तै मुख्य सचेतक लेखकले यादव माथिको आक्रमण ज्यान मार्ने नियतले भएको स्पष्ट देखिएको कङ्ग्रेसको बुझाइरहेको बताउनुभयो। महेन्द्र यादवमाथि बुधबार काठमाडौँको भिरकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट घाइते यादवको उपचार जारी छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डले आसन्न चीन भ्रमणका विषयमा सदनमा जानकारी गराउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा पन्तले प्रधानमन्त्रीको चीन भ्रमणका बारेमा विभिन्न माध्यमबाट जानकारी पाएको भन्दै भ्रमणका बारेमा सदनमा जानकारी गराउँदै सदनको भावना र विश्वासलाई लिएर चीन जान सुझाव दिनुभयो। प्रधानमन्त्रीको न्युयोर्क भ्रमणपछि सिधै चीन जाँदा त्यसको प्रभाव कम हुन सक्ने भएकाले गम्भीर भएर सोच्न उहाँले सुझाव दिनुभयो। पन्तले चीन भ्रमण औपचारिक सद्भावना वा राजकीय भ्रमण के हो भन्ने बारेमा परराष्ट्र मन्त्रीले सदनमा जानकारी गराउन जरुरी रहेको उल्लेख गर्नुभयो। सन् 2016मा केपी ओलीको भ्रमण र त्यसबेलाको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनमा कोसेढुङ्गा भएको दावी गर्दै पन्तले प्रधानमन्त्रीको भ्रमण सामान्य नहोस् भन्ने कामना गर्नुभयो। केपी ओलीको भ्रमणका बेला भएका सहमति कागजमा सीमित भएको भन्दै त्यसलाई कार्यान्वयन गराउन जिम्मेवारी वर्तमान सरकारको भएको उहाँले बताउनुभयो। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति, प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यही हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ। तर संसदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार, यो संसदको भावना बुझ्ने, चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन। म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलिक कम हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो, अथवा यो राजकीय भ्रमण हो? के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनु हुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्। जसरी सन् 2016मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ, अथवा पत्थरको कोसेढुङ्गा भएको छ। त्यो कोसेढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्। किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङका हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ। त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ। तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरिदियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खोलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। सांसद पन्तले प्राथमिकताका आधारमा सडक र नाका निर्माण तथा सञ्चालन गर्नका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनुभयो। चीन भ्रमणका बेला प्रधानमन्त्रीले नेपालको नक्साका बारेमा पनि चीनिया पक्षसँग कुरा गर्ने उहाँको विश्वास छ।
काठमाडौँ महानगरपालिकाले भोलि शुक्रबार शोक बिदा दिने भएको छ। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको आज बिहान निधन भएको थियो। रिजालको निधनमा भोलि महानगर र महानगर अन्तर्गतका सबै कार्यालयमा शोक बिदा दिएको सूचनामा उल्लेख छ। रिजालको निमोनियाका कारण बिहान 7:30 बजे निधन भएको ग्रान्डी अस्पतालले जनाएको छ। वडा अध्यक्ष रिजाललाई उपचारका लागि गएको 17 गते ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको थियो। दुवै फोक्सोमा सिभियर निमोनिया अर्थात् भाइरल निमोनियाका कारण उहाँको निधन भएको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिजुक्छेले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापति समेत रहनुभएका रिजाल 2079 सालमा भएको पालिका चुनावमा वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। वडा अध्यक्ष रिजालका श्रीमती र 2 छोरा हुनुहुन्छ। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सरकार गठनको 4 महिना बितिसक्दा पनि लुम्बिनी प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। गत वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका नेपाली कङ्ग्रेस संसदीय दलका नेता डिली बहादुर चौधरीले 15 गते मुख्यमन्त्रीको शपथ लिनु भएको थियो। 8 दलको समर्थनमा मुख्यमन्त्री बन्नुभएका चौधरी 4 महिना बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन असफल हुनु भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच पावर सेयरिङमा कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकस भएको छ। अब पूर्व सहमति अनुसार नेपाली कङ्ग्रेसले 2 र माओवादीले 2 मन्त्रालय पाउनेछन्। तर पनि चौधरीले मुख्यमन्त्री बनेको 4 महिना पुग्दा समेत नेपाली कङ्ग्रेस र माओवादीबाट मन्त्री थप्न सक्नु भएको छैन। 4 मन्त्रालय चाहिने भए पनि अहिले लुम्बिनी सरकारका 3 वटा मन्त्रालय मात्र खाली छन्। मुख्यमन्त्री चौधरीले खानेपानी ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय सम्हालिरहनु भएको छ। मुख्यमन्त्री चौधरी मन्त्रालय फुटाएर भए पनि माओवादीसँगको विवाद सुल्झाउने प्रयासमा रहनु भएको छ। मिनी संसदको रूपमा चिनिने लुम्बिनी प्रदेश सभाका संसदीय समितिका सभापति समेत अझैसम्म चयन हुन सकेका छैनन्। संसदीय समिति गठन भएको 1 महिना बितिसक्दा पनि समितिहरूले सभापति पाउन नसकेका हुन्। दलहरूले सहमतिकै आधारमा संसदीय समितिका सभापतिहरू चयन गर्ने जनाएका थिए। प्रदेशसभाको विषयगत समितिका सभापति चयनमा ढिलाइ हुँदा व्यवस्थापिकाको भूमिका कमजोर बनेको छ। विषयगत समितिका सभापति चयन नहुँदा सरकारका काम कारबाहीमाथि निगरानी गर्न समस्या भएको एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बताउनुभयो। उहाँले प्रदेशसभा अन्तर्गतका समितिको सभापति चयन गर्न नसक्दा प्रदेशवासीको हितमा गर्नुपर्ने काम कारबाही सुस्त भएको दावी गर्नुभयो। संसदीय समितिका सभापति चयन नभए पनि प्रदेशसभा नियमावलीमा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने विषय प्रष्ट भएका कारण बैठक राख्न समस्या भने छैन। प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले प्रदेशसभामा गठन भएका 6 समिति मध्ये केहीको बैठक बसेको जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपितका कानुन व्यवसायीको निवेदनका आधारमा सुनवाई स्थगित भएको हो। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दिपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा परेका 16 जना नै त्यो आदेश बदल हुनुपर्ने माग राखी उच्च अदालत गएका थिए। धरौटीमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने भनी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। सबै निवेदनमाथिको सुनवाई स्थगित भएको हो। पशुपति क्षेत्र विकास कोषले वनकाली पार्किङको ठेक्का रद्द गरेको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको विकास कोषको बैठकले पार्किङको ठेक्का रद्द गरेको हो। पशुपति क्षेत्र अन्तर्गत वनकाली ओरालो क्षेत्रमा रहेको पार्किङ तत्त्व इन्भेस्टमेन्ट एन्ड सर्भिस प्राइभेट लिमिटेडले सम्झौता पालन नगरेको भन्दै ठेक्का रद्द गरेको हो। सम्झौता अनुसार मासिक 4,83,033 क्षेत्र विकास कोषलाई भुक्तानी गर्नुपर्नेमा लामो समयसम्म बक्यौता बाँकी राख्नका साथै अन्य थुप्रै नियम उल्लङ्घन गरेको भन्दै कोषले 1 महिनाभित्र बक्यौता उठाउने गरी ठेक्का रद्द गर्ने निर्णय गरेको हो। कोषको बैठकले ठेकेदार कम्पनी तत्त्व इन्भेस्टमेन्ट एन्ड सर्भिस प्राइभेट लिमिटेडको ब्याङ्क ग्यारेन्टी समेत जफत गर्ने निर्णय गरेको हो।
ठेक्काको सम्झौताको शर्त नम्बर 6 मा बढीमा 3 महिनासम्मको भाडा तिर्न बाँकी राखेमा स्वतः कोषले सम्झौता रद्द गर्न सक्ने उल्लेख छ। तोकिएको समयमा भाडा नबुझाए सम्झौता रद्द गरी धरौटी रकम समेत जफत गरी अन्य व्यवस्थाबाट पार्किङ सञ्चालन गरिने समेत उल्लेख छ। कोषको आर्थिक प्रशासन शाखामा रहेको विवरण हेर्दा हालको मितिसम्म उक्त कम्पनीले कोषलाई बुझाउन बाँकी भाडा 34,74,119 देखिएको बताइएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालको रेडियोलोजी विभागमा जनशक्ति अभाव रहेको पाइएको छ। जनशक्ति अभावका कारण उक्त विभागले सहज रूपले बिरामीलाई सेवा दिन नसकेको जनाइएको छ। अस्पतालले 2 महिना अघि खरिद गरेर ल्याएको MRI मेसिन अझै सञ्चालन भएको छैन। यस्तै सिटी स्क्यान मेसिन 2 सातादेखि बन्द अवस्थामा छ। अल्ट्रासाउन्ड भिडियो एक्सरे सेवा पनि अस्पतालले सर्वसाधारणलाई पर्याप्त मात्रामा दिन सकेको छैन। अस्पतालले खरिद गरेर ल्याएको MRI मेसिन जडानको प्रक्रियामै रहे पनि जनशक्तिको टुङ्गो नलागेको जनाइएको छ। MRI मेसिन चलाउने टेक्निसियन नहुँदा सुचारू गर्न नसकेको अस्पताल स्रोतले जनाएको छ। भारतीय सद्गुरु जग्गी वासुदेव कैलाश मानसरोवर दर्शन गर्न बुधबार हुम्ला पुग्नु भएको छ। उहाँ काठमाडौँबाट चार्टर विमानबाट मध्याह्न 12 बजे नेपालगञ्ज ओर्लिएर नेपालगञ्जबाट हुम्ला हुँदै कैलाश दर्शन गर्न जानु भएको हो। गत वर्ष पनि हुम्लाको लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्न उहाँ पोखराबाट सिमकोट पुग्नु भएको थियो। कैलाश मानसरोवर दर्शन गर्न विभिन्न देशका नागरिक हुम्ला पुग्ने गरेका छन्। पवित्र तीर्थस्थलका रूपमा परिचित कैलाश मानसरोवरमा सद्गुरु यो पटक सहित 4 पटक हुम्ला पुग्नु भएको व्यवसायीहरूले बताएका छन्। विराटनगरमा राधाकृष्णको रथ यात्रामा सहभागी बनेर शङ्कास्पद गतिविधिमा संलग्न देखिएका 38 जनालाई प्रहरले पक्राउ गरेको छ। विगतमा चोरी, लुटपाट तथा हुलहुज्जत लगायतका गतिविधिमा संलग्न रहेकाहरू रथ यात्राको भिडमा पसेर शङ्कास्पद गतिविधि गरिरहेको अवस्थामा प्रहरले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दाहालका अनुसार रथ यात्रामा शङ्कास्पद गतिविधि गरिरहेको अवस्थामा 38 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान भइरहेको छ, जसमा 6 जना नेपाली र 32 जना भारतीय नागरिक रहेको प्रहरले जनाएको छ। अब अर्थ समाचार। शेयर बजार झण्डै 29 अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 28.92 अङ्कले घटेर 1932.45 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, होटल, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै बाराही पावर कम्पनीको शेयर झण्डै 10% तथा सिटिजन्स म्युचुअल फन्ड 2 र अप्पर सोलु हाइड्रोको शेयर 9%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन आज सबैभन्दा धेरै शुभम पावर कम्पनीको शेयर भने 10%ले बढेको छ। आज 37,69,000 किता शेयर 1,15,09,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लिबर्टी इनर्जी कम्पनीको 6,15,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 का लागि 36.5 अर्ब रुपैयाँको बजेट ल्याएको छ। प्राधिकरणले यस आर्थिक वर्षका लागि 36,66,64,64 रुपैयाँको बजेट ल्याएको हो। यस आर्थिक वर्षमा सो बराबरको स्रोत प्राप्त हुने र खर्च भने 36,66,02,00,000 रुपैयाँ खर्च हुने अनुमान प्राधिकरणको छ। यसबाट 62 लाख रुपैयाँ खुद बचत हुने अनुमान गरिएको छ। प्राधिकरणले अघिल्लो आर्थिक वर्षको पेस्की मौजदात र ब्याङ्क मौजदातलाई समेत यस आर्थिक वर्षको स्रोतका रूपमा उल्लेख गरेको छ। प्राधिकरणले यस आर्थिक वर्षमा 15,88,25,00,000 रुपैयाँ आम्दानी गर्ने बताएको छ। ऋण शेयर लगानीका रूपमा 6,64,00,00,000 रुपैयाँ प्राप्त हुने अनुमान प्राधिकरणले गरेको छ। प्राधिकरणले 19,03,88,00,000 रुपैयाँ पुँजीगत खर्च गर्ने भएको छ। कर्मचारी खर्चमा 2,11,71,00,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। कार्य सञ्चालन खर्च 4,34,00,00,000 रुपैयाँ हुने अनुमान गरिएको छ। कर्मचारीको बोनसमा 5,89,00,000 रुपैयाँ विनियोजन गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
टर्कीको ठूलो सहर इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। बुधबार शहरको तरी क्षेत्रमा राति करिब 9 बजेबाट मुसलधारे पानी परेको थियो। सरकारी कार्यालयले बासाक शेहिर जिल्लामा एक गिनी नागरिकको मृत्यु भएको हो भने कुकुकेक मेसे जिल्लामा एक टर्की नागरिकको मृत्यु भएको बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अन्य 12 जना घाइतेहरूको भने अस्पतालमा उपचार भइरहेको छ। बाढीका कारण हजारौं घर र पसल बगाएको छ। केही मानिस बेपत्ता भएको बताएको छ। प्रभावित स्थानीयहरूलाई सरकारी आवासमा राखिएको छ। उत्तर पश्चिमी टर्कीमा मंगलबार बिहानदेखि नै भारी वर्षा भइरहेको छ। अब खेल समाचार। अर्को महिना चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदको तयारी अन्तिम चरणमा पुगेको छ, जहाँ नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दैछ। प्रशिक्षकको निगरानीमा 28 खेलको प्रशिक्षण स्वदेश विदेशमा भइरहेका बेला यी स्पोर्ट्सका खेलाडीहरू भने प्रशिक्षक विहीन रहेका छन्। यस्तै तयारीमा पनि पदक जित्ने आशा राखेका छन्। जाकर्ता पालेङबाङमा 5 वर्ष अघि भएको 18औं संस्करणमा प्रदर्शनी खेलका रूपमा प्रवेश पाएको यी स्पोर्ट्सलाई एसियाली खेलकुदमा यसपालि पदक प्रतिस्पर्धाको रूपमा पहिलो पल्ट मान्यता दिएको छ। हाङझाउमा यी स्पोर्ट्सका 7 प्रतिस्पर्धा समावेश गरिएको छ, जसमा युवा पुस्तामा चर्चित पबजी मोबाइललाई पीस एलिट एसियन गेम्स भर्जनको रूपमा राखिएको छ। नेपाल ई स्पोर्ट्स सङ्घ नेसाद्वारा आयोजित एसियाली खेलकुदको छनौटमा सुबिनसँगै दिपेश गुरुङ, समीर गुरुङ, साहस भण्डारी र सङ्गिन भट्टराईको DRS गेमिङको टिमले पबजी मोबाइलमा सफलता पाएको थियो। महादेशीय खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिताका लागि नेपाल ओलम्पिक कमिटीले 253 खेलाडीले 29 खेलमा प्रतिस्पर्धा गर्ने जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको विकासका लागि सहमतिका साथ अघि बढ्न जरुरी रहेको गृहमन्त्री श्रेष्ठको भनाइ। भ्रष्टाचारलाई अन्त्य गरेर सुशासन कायम नगरेसम्म मुलुकको समृद्धि सम्भव नरहेको उल्लेख। प्रधानमन्त्री दाहालको चीन भ्रमणका एजेन्डा तय भइ नसकेको परराष्ट्र मन्त्री NP साउदको भनाइ। भ्रमणमा कार्यान्वयनमा जान सक्ने कामका प्रस्तावलाई प्राथमिकता दिने जिकिर। कांग्रेस सहमन्त्री यादवमाथि भएको आक्रमणको सांसदहरूद्वारा विरोध। घटनाको छानबिन गरी सुरक्षाको प्रत्याभूति गराउन माग। इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको मृत्यु, 12 जना घाइते। बाढीका कारण केही मानिस बेपत्ता। र चीनको हाङझाउमा हुने 19औं एसियाली खेलकुदको तयारी अन्तिम चरणमा। नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्दै। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।